48 सालमा काङ्ग्रेसले बहुमत ल्यायो गिरिजा प्रसाद कोइराला जस्ता त्यो व्यक्तित्व भएका नेता प्रधानमन्त्री हुनुभयो तर पनि देश चलेन। फेरि 56 सालको चुनावमा नेपाली काङ्ग्रेसले नै बहुमत प्राप्त गर्यो, संसदलाई टिकाउन सकेन, संसद विघटन भयो। यसरी काङ्ग्रेसले पटक पटक बहुमत प्राप्त गर्दा पनि यो देशले कुनै परिवर्तनको अनुभूति गर्न सकेन। तर हामी कम्युनिस्टहरू, वामपन्थीहरू, आजसम्म हामीलाई बहुमत प्राप्त भएन। 2051 सालमा मनमोहन अधिकारीको नेतृत्वमा हामीले सरकार बनायौँ तर हामीसँग बहुमत थिएन। बहुमत नभए पनि केही उल्लेख्य काम हामीले गर्यौँ। त्योभन्दा अगाडि गाउँमा पैसा आउँदैन थियो। पहिलोपटक हामीले आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान अन्तर्गत प्रत्येक गाविसमा पैसा पठाउने त्यो अभियान चलायौँ। आज हाम्रा गाउँहरूमा जसरी कच्ची भए पनि बाटोहरू बनेका छन्, त्यो आफ्नो गाउँ आफै बनाउको उपलब्धि थियो। हामीले डोजर ल्यायौँ र बाटो खन्न थाल्यौँ, हामीलाई केही सुविधा भयो। हामीले वृद्ध वृद्धहरूको निम्ति सम्मानको लागि वृद्ध भत्ताको व्यवस्था गर्यौँ। आज 100 रुपियाँबाट हामीले थालेको वृद्ध भत्ता आज 2000 पुगेको छ। भोलि हाम्रो बहुमतको सरकार आएपछि हामी त्यसलाई 5000 पुर्याउने वचन हामीले दिन चाहन्छौँ, त्यो प्रतिबद्धता हामी राख्न चाहन्छौँ। वृद्ध भत्ताको व्यवस्था गर्यौँ। एकल महिलाहरूको निम्ति केही सामाजिक सुरक्षा भत्ताको हामीले व्यवस्था गर्यौँ। दलित समुदायका बालबच्चालाई उच्च शिक्षासम्म पढ्नको निम्ति निशुल्क उच्च शिक्षा पढ्ने व्यवस्था हामीले गर्यौँ। त्यसपछि पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकारहरू बने। कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुभयो, कमरेड माधव नेपाल हुनुभयो, कमरेड झलनाथ खनाल हुनुभयो, डाक्टर बाबुराम भट्टराई पनि हुनुभयो। तर ती कुनै पनि सरकार हामीलाई बहुमत थिएन र ती असहमयमै ती विघटन भए। यदि वामपन्थीहरूले, कम्युनिस्टहरूले बहुमत सहित सरकार चलाउन पाउने हो भने केही गर्न सक्छन् भन्ने कुरा मनमोहन अधिकारीको पालादेखि हामीले देखायौँ। तर विडम्बना, हामीसँग बहुमत भएन। आजको आवश्यकता फेरि 6-6 महिनामा सरकार बदल्ने, 64, 65, 70 कति मन्त्री बनाउने, राज्यको ढुकुटी त्यस्तैमा सिद्ध्याउने, अब यसको औचित्य छैन। त्यसो हो भने विकल्प के हो त? हामीले सोच्यौँ अब यो देशमा वाम प्रगतिशील शक्तिहरू एक ठाउँ आउनुपर्छ, एमाले र माओवादी एक ठाउँ आउनुपर्छ, किनभने यी दुवै कम्युनिस्ट पार्टी हुन्, यी दुवै प्रगतिशील वामपन्थी पार्टी हुन्। त्यसो हुँदा यी पार्टीको कतिपय सिद्धान्त मिल्छ, व्यवहार मिल्छ, सङ्गठन मिल्छ। त्यसो हो भने हामी अलग अलग किन बस्ने? त्यो सोच्यौँ र यो चुनावमा 2/3 बहुमत ल्याउने त्यो उद्देश्यका साथ नेकपा एमाले र माओवादी केन्द्रका बिचमा हामीले चुनावी तालमेल गरेका छौँ। चाक्सी बोटेका जनसमुदायलाई भन्न चाहन्छु, अहिले त हामीले चुनावी तालमेल गरेर तपाईँ समक्ष आएका छौँ, तर अब हामी दुइटै पार्टीलाई एउटै पार्टी बनाउने सङ्कल्प पनि गरेका छौँ। अब यो देशमा नेपाल कम्युनिस्ट पार्टी एमाले, एमाले भनेको पुच्छर हो, धेरै कम्युनिस्ट पार्टी भए कसरी चिनाउने? स्कुलमा पनि धेरै एउटै नाम भएका कुनै विद्यार्थी भयो भने त्यसको पछाडि केही झुन्ड्याइ छ। त्यस्तै धेरै कम्युनिस्ट पार्टी भए कसरी चिनाउने भन्दा एमाले भनेर चिनाउने, माओवादी भनेर चिनाउने, यो पुच्छर भनेको हामीलाई चिनाउने पुच्छर हामीले राख्यौँ। तर अब हाम्रो सङ्कल्प छ, अब यो पुच्छरको आवश्यकता छैन। कुनै जमाना हामी, हाम्रो पुर्खा भनेको बाँदर हो, मान्छे बाँदरबाट आएको, इतिहासले त्यही भन्छ, मानव सभ्यताले त्यही भन्छ।
बाँदरको पुच्छर थियो कुनै बेला, अहिले पनि छ। तर जुन बाँदरबाट हामी विकसित हुँदै मान्छे भनेर आयौँ, हाम्रो पुच्छर छैन। किनभने हाम्रो पुच्छरले गर्ने काम हातले गर्छ, खुट्टाले गर्छ, त्यस कारण त्यो पुच्छर लोप भयो। त्यस्तै यो पुच्छर झुन्ड्याउनु पर्ने केही पनि आवश्यकता छैन। नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, अब यो केन्द्र सेन्द्र एमाले सेमाले राख्नु पर्दैन। अब नेपाल कम्युनिस्ट पार्टी, अब हामी नेपाल कम्युनिस्ट पार्टी मात्रै बनाउँदैछौँ। जब हामी यो चुनावमा दुई तिहाई बहुमत ल्याएर सरकार बनाउँछौँ, हामी दुईटै पार्टीलाई एक बनाउँछौँ र एउटै पार्टी बनाउँछौँ। अर्को चुनावमा तपाईँसँग आउँदा हाम्रो अलग अलग चिन्ह हुँदैन, अर्को चुनावसम्म आउँदा हाम्रो एउटै चिन्ह हुनेछ। अब हामी त्यसरी जाँदैछौँ। यसले एउटा ठुलो शक्ति बनाउँदैछ, जनतामा एउटा आशा भरोसा यसले दिँदैछ। अब यो देशमा केही हुन्छ भन्ने कुराको ग्यारेन्टी यो वामपन्थी एकताले, एमाले र माओवादीको एकताले दिँदैछ। त्यही एकताको सिलसिलामा आज ताप्लेजुङमा पनि हामीले चुनावी तालमेल गरेर आएका छौँ। क्षेत्र नम्बर एक जुन चाक्सीबोटे लगायतका गाउँहरू छन्, यहाँ नेकपा एमालेका कमरेड बलबहादुर सामसुङ चुनाव उठ्दै हुनुहुन्छ। उहाँलाई माओवादी केन्द्रका सबै साथीहरूको समर्थन छ। यहाँ माओवादी सबै साथीहरूले सूर्य चिन्हमै मत हाल्नुहुन्छ। क्षेत्र नम्बर दुईमा टङ्को आङबुवाङ चुनाव उठ्दै हुनुहुन्छ, माओवादी केन्द्रको नेता हो। र क्षेत्र नम्बर दुईमा सम्पूर्ण एमालेहरूले टङ्को आङबुवाङलाई हँस्या हतौडाको चिन्हमा भोट हाल्नुहुन्छ। र क्षेत्र नम्बर एक, क्षेत्र नम्बर दुईको प्रदेश सभाको लागि म आफै उम्मेद्वार भएको छु। सबै एमाले माओवादी र अरू सबै साथीहरूले पनि त्यसमा सूर्य चिन्हमा मत हाल्नुपर्नेछ। म यहाँलाई निवेदन गर्न चाहन्छु, बलबहादुरजी यहीँ पढ्नुभयो, यहीँ हुर्किनु हो, यिनै धुलो माटोमा खेल्नु हो, उहाँका साथी सङ्गीहरू आज तपाईँहरू हुनुहुन्छ। यत्तिको शालीन मान्छेलाई तपाईँले गुमाउनु भयो भने चाक्सीबोटे फेरि पनि पछाडि पर्नेछ। त्यसैले चाक्सीबोटेका को काङ्ग्रेस, को एमाले, को माओवादी, को लिम्बुवान सङ्घीय, यहाँ त्यसले केही छुट्टिनु पर्दैन। किनभने तपाईँको आँगनको नेता, तपाईँको आँगनको नेता तपाईँले पाउँदै हुनुहुन्छ, तपाईँको घरको नेता तपाईँले पाउँदै हुनुहुन्छ। भोलि तपाईँलाई केही समस्या पर्यो, सजिलै भेट्न सक्ने नेता तपाईँले बलबहादुरजी पाउँदै हुनुहुन्छ। त्यसकारण चाक्सीबोटेका सबै जनसमुदायलाई भन्न चाहन्छु, एक मत सबै अन्त नगइकन बलबहादुरजीलाई जिताउनका निम्ति सूर्य चिन्हमा मत हाल्नुपर्नेछ। बलबहादुरजीको बारेमा धेरै व्याख्यामा गर्न चाहन्न, उहाँले अघि पनि भन्नुभयो, उहाँ एउटा सङ्घर्षको मैदानबाट आउनुभएको छ। यत्रो विशाल नेकपा एमाले पार्टीको जिल्ला अध्यक्ष हुनुभएको छ, त्यसै जिल्ला अध्यक्ष भएको होइन। उहाँमा केही खुबी छ, केही क्षमता पार्टीको जिल्ला अध्यक्ष बनायो र उहाँको नेतृत्वमा आज सारा ताप्लेजुङ चलिराखेको छ। उहाँ अनेक पीडाहरूबाट आउनुभएको छ, तपाईँहरूलाई थाहा छ, मलाई भन्दा ज्यादा उहाँका पारिवारिक समस्याहरू पीडाहरू तपाईँहरूलाई थाहा छ। श्रीमती क्यान्सरबाट बित्नुभयो, एकजना सानी नानी बित्नुभयो उहाँको। यो पारिवारिक पीडालाई पनि सहँदै बुढी आमा हुनुहुन्छ, सायद 90 वर्ष नआएको, परिवारमा यस्तो झन्झट यस्तो समस्या आउँदा पनि आज उहाँले निरन्तर आफ्नो राजनीतिक यात्रालाई कहीँ पनि कमी गर्नुभएको छैन। त्यो कुरा चाक्सीबोटेका सबै दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ। त्यसकारणले यस्तो व्यक्ति जसले नेताको मात्रै भूमिका होइन, घरमा बाबुको पनि भूमिका खेलेको छ, आमाको पनि भूमिका खेलेको छ, दुईवटा नानीहरू, एकजना छोरा एकजना छोरीको निम्ति उहाँले बाबुको मात्रै होइन कि आमाको पनि भूमिका खेल्दै हुनुहुन्छ। त्यो भूमिका खेल्न सक्ने, त्यो तागत भएको, त्यो आत्मबल भएको नेता आज तपाईँहरूले पाउँदै हुनुहुन्छ, त्यो ज्यादै खुसीको कुरा हो। त्यसकारण चाक्सीबोटेका सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो मौका नगुमाउनका निम्ति
म हामी दुवै पार्टीको तर्फबाट निवेदन गर्न चाहन्छु। आदरणीय जनसमुदाय, हाम्रो देश असाध्यै प्राकृतिक हिसाबले सबै हिसाबले हामी सुन्दर छौँ। हामीसँग सगरमाथा छ। यो देश बुद्ध जन्मेको देश हो। बुद्धले जुन शान्तिको सन्देश दिनुभयो, आज झन्डै 2 अरबभन्दा बढी मानिसहरू बुद्ध धर्मा विश्वास गर्छन्। झन्डै 3 अरब मानिसहरू, यो संसारमा 6 अरब जति मानिस छन्, त्यसमध्ये झन्डै 2.5-3 अरब जति मानिसहरू बुद्ध धर्ममा विश्वास गर्छन्। त्यो धर्मको उत्पत्ति कहाँबाट भयो? हाम्रै देशबाट भयो, लुम्बिनीबाट भयो। त्यसैले आज नेपाललाई बुद्धको देशका रूपमा पनि चिनिन्छ, सगरमाथाको देशको रूपमा चिनिन्छ, कञ्चनजङ्घाको देशको रूपमा चिनिन्छ, जो विश्वको तेस्रो अग्लो हिमाल हो, जो हाम्रो शिरमा छ ताप्लेजुङमा। यो नेपालभरि ताप्लेजुङमालाई पाथिभराको जिल्ला भनेर चिनिन्छ। पाथिभरा माता आज हाम्रो शिरमा छन्। तम्मर, कावेली लगायतका ठुला नदीहरू आज ताप्लेजुङबाट बगिरहेका छन्। त्यसैले यो ताप्लेजुङ जिल्ला अनेक सम्भावना भएको जिल्ला हो। नेपाल त्यो एउटा सुन्दर देश हो। यहाँ पहाड छ, मधेस छ, हिमाल छ। कुन त्यस्तो देश होला जहाँ हिमाल पनि छ, पहाड पनि छ, मधेस पनि छ? दुनियाँमा कहीँ पनि छैन त्यस्तो। यहाँ हिउँ पर्ने ठाउँ पनि छ र यहाँ स्याउ फल्ने हिमाली लेक भेगहरू पनि छन्। यहाँ सुन्तला फल्ने पहाडहरू पनि छन् र यहाँ आँपका बगैँचाहरू भएका तराईका मधेसका फाँटहरू पनि छन्। त्यसैले नेपाल एउटा विविधतायुक्त मुलुक हो र त्यो विविधता बिचबाट हामीले एकता खोजिरहेका छौँ। हामी अनेक जातिका मानिसहरू छौँ। तपाईँ जापानमा जानुहोस्, एउटै जाति एउटै भाषा। कोरियामा जानुहोस्, एउटै जाति एउटै भाषा। जर्मनमा जानुहोस्, एउटै जाति एउटै भाषा। रसियामा जानुहोस्, एउटै जाति एउटै भाषा। तर हाम्रो देश बहुजाति बहुभाषा, बहुधर्म बहुसंस्कृति, त्यसको बीचको एकताबाट आज यो देश टिकेको छ। हाम्रो ताप्लेजुङ लिम्बू जाति, बाहुन क्षेत्री जाति, राई जाति, मगर जाति, गुरुङ जाति, तामाङ जाति, शेर्पा जाति, नेवार जाति अनि दलित उत्पीडित, यी सबै जाति जनजातिका मानिसहरूको एकताबाट यो देश बाँचेको छ। हाम्रो ताप्लेजुङ पनि आज त्यसरी नै बाँचेको छ। त्यसकारण हामी नेकपा एमाले र माओवादी केन्द्र दुवैको तर्फबाट भन्न चाहन्छौँ, हामी यो देशमा सरकार बनाउँदैछौँ, पार्टी ठुलो बनाउँदैछौँ। तपाईँहरूलाई थाहा छ, समाचारमा सुन्नुभएको छ, मधेसबाट पहाड अलग गर्ने, पहाडबाट मधेस अलग गर्ने, देशलाई टुक्र्याउने अनेक खालका चालबाजी यहाँ भएका छन्, षड्यन्त्र भएका छन्। हामी यो देशलाई टुक्रिन दिँदैनौँ। पहाड र मधेसलाई हामी जोड्छौँ, जाति जनजातिलाई हामी एक ठाउँ जोड्छौँ। जसरी हाम्रो राष्ट्रिय गानमा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, किन हामीले यो राष्ट्रिय गीत बनायौँ? किनभने हामी अलग अलग फुलहरू छौँ, तर त्यसलाई एउटा मालामा उनेपछि त्यो माला बन्छ, एउटा धागोमा उनेपछि त्यो माला बन्छ, सुन्दर हुन्छ। त्यसैले यो नेपाल एउटा सुन्दर सांस्कृतिक बगैँचा हो, ताप्लेजुङ एउटा बगैँचा हो। आज त्यो बगैँचामा तपाईँहरूको एउटा जनप्रतिनिधिको रूपमा हामी अगाडि आएका छौँ। मलाई विश्वास छ यो ताप्लेजुङलाई बनाउनु छ, यो चाक्सी बोटेलाई बनाउनु छ, यो स्कुललाई बनाउनु छ। कुनै बेला यो स्कुल बन्यो, देश यो ताप्लेजुङ जिल्लाकै सबभन्दा ठुलो भवन भन्नु बलवाजीले, त्यो बेलाका निम्ति सही हो। तर अब यो भवनले पुग्दैन, यसलाई आधुनिक बनाउनु पर्नेछ। तपाईँहरूलाई म भन्न चाहन्छु, बलवाजी यही गाउँको हुनुहुन्छ, म छु, अरू थुप्रै नेता साथीहरू हुनुहुन्छ। मैले यहाँको हेडसरलाई पनि भनेको छु,
आज धेरै विदेशी मित्रहरूले मलाई भन्छन् त चुनाव लड्ने ठाउँमा दुई चार स्कुल बनाइदिन्छु, दुई चार सय कम्प्युटर पठाइदिन्छु। दुई चारवटा स्कुल बनाउनु समस्या छैन, एउटा स्कुलमा दुई चारवटा कम्प्युटर पठाउन केही पनि समस्या छैन। तपाईँहरूले जिम्मा दिनुहोस्, हामीलाई त्यो काम हामी गर्छौँ। तपाईँहरूले जिम्मा दिनुहोस्, तपाईँहरूले आफ्नो प्रतिनिधिको रूपमा त्यो जिम्मा दिनुहोस्। योभन्दा सुन्दर सुन्दर भवनहरू बन्न सक्छन्, आधुनिक कक्षा कोठाहरू बन्न सक्छन् र म तपाईँहरूलाई त्यो विश्वास दिलाउन चाहन्छु कि चाक्सी बोटेको विद्यालयको मुहार हामीले फेर्नेछौँ। यहाँका बालबच्चाहरूले राम्रो कक्षा कोठामा बसेर पढ्नेछन्, उनीहरूसँग कम्प्युटर हुनेछन् र विश्वको ज्ञान उनीहरूले हासिल गर्नेछन्। यो खालि ताप्लेजुङको ज्ञानले मात्रै पुग्दैन, हाम्रा शिक्षक साथीहरूले पढाएको ज्ञानले मात्रै पुग्दैन, उनीहरूले इन्टरनेट खोल्नेछन्, गुगल खोल्नेछन्, सर्च गर्नेछन् र दुनियाँको ज्ञान उनीहरूले हासिल गर्नेछन्। तपाईँका बालबच्चाहरू यही स्कुलमा पढेर डक्टर इन्जिनियर बन्नुपर्छ। त्यसो भएको हुनाले हामी त्यो अभियानमा पनि अगाडि बढ्नेछौँ। हाम्रो माननीय भूपेन्द्र कमेटले भन्नुभयो, हामीलाई केही जिम्मा पनि उहाँले दिनुभएको छ, उहाँले धेरै महत्त्वपूर्ण बाटोघाटो लगायतका कामहरू यो अगाडि बढाउनु भयो, ती कतिपय पुरा हुन पाएका छैनन्। चाहे त्यो पाँच थरको नागीबाट यही च्याङथापु आउने योमा चाहिँ चाक्सीबोटे आउने बाटो होस्, त्यो बाटोको स्तर उन्नति गर्ने। यति कुरा तपाईँलाई भन्छु, अर्को चुनावमा भोट माग्न आउँदा चाक्सीबोटेसम्म पनि हिँडेर आउनु पर्दैन, कच्ची बाटो पनि होइन, पिच बाटोमा गाडी लिएर हामी आउँछौँ। तपाईँहरूलाई यति कुरा म विश्वासका साथ भन्न सक्छु, कावेलीको पुल कुनै ठुलो कुरा छैन, त्यो पनि बनाइन्छ। चाहे थेचुम्बुबाट आउने बाटोको फावा खोलाको पुल होस्, ताप्लेजुङ बजारबाट पाँच थरतिरबाट होइन, ताप्लेजुङ बजारबाट सिधै थेचम्बु हुँदै चाक्सीबोटे आउने बाटो हामी बनाउँछौँ। किन अर्काको जिल्ला जाने, हामी आफ्नै जिल्लाबाट आउनु। आज त्यो सम्भव भएको छैन, त्यसैले ती विकास निर्माणका कामहरू पक्कै पनि हामीले अगाडि बढाउनेछौँ। हाम्रो चुनावी अभियान छ कि प्रत्येक गाउँपालिकामा कम्तीमा पनि 50 बेडको अस्पताल होस्, त्यहाँ डक्टर होस्, त्यहाँ औषधि होस्। कुनै महिला सुत्केरी हुन लाग्यो, व्यथा लाग्यो, बिचरा अस्पताल छैन, बच्चा पनि मर्छ, आमा पनि मर्छिन्, कमसेकम उसले नजिकको अस्पतालमा बच्चा जन्माउन पाउन्। प्रत्येक वडा तहसम्म कमसेकम पनि 25 बेडका अस्पताल हुन्। चाक्सीबोटेमा 15-25 बेडको अस्पताल बनाऊ। अब हाम्रो अभियान यो हुनेछ, यहाँका स्वास्थ्य चौकीहरूको सुधार गर्ने, अस्पताल बनाउने, त्यो अभियान पनि हामी अगाडि बढाउनेछौँ। त्यस्तै गरिकन खाने पानीको कुरा छ, यहाँ बिहान साथीहरूले भन्नुभयो कि यहाँ खाने पानीको समस्या, मैले देखेँ थुप्रै मुहानहरू यहाँ छन् तर त्यसलाई हामीले व्यवस्थित गर्न सकिएनौँ। कमसेकम 1-2 लाखको रिजर्भ ट्याङ्की बनाउने हो भने अहिले भएका मुहानहरूबाट जम्मा गरेको पानीले चाक्सीबोटेलाई मात्रै होइन अरू गाउँलाई पनि पानी खान पुग्छ, तर हामीले त्यो गरिरहेका छैनौँ आजसम्म। हामी त्यो खाने पानीका विकल्पहरू खोज्नेछौँ र चाक्सीबोटेका सबै घरमा कमसेकम पनि चाक्सीबोटेका दिदीबहिनीहरूले बिहान उज्यालो हुने बित्तिकै गाग्री बोकेर पानी थाप्न जानुपर्ने, यो समस्याबाट मुक्त गर्ने त्यो अभियान हाम्रो हुनेछ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो देश हामी सबैले मिलेर बनाउने हो। काङ्ग्रेस अब प्रतिपक्षमा जाँदैछ, धेरै लामो समय काङ्ग्रेसले सरकार चलायो, अब एकपटक काङ्ग्रेस प्रतिपक्षमा जाँदैछ। प्रतिपक्षमा गए पनि म काङ्ग्रेसको साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू नातिनुहोस्, वामपन्थीहरूले कुनै अधिनायकवाद ल्याउँदैनन्। यो देशका वामपन्थी पार्टीहरू काङ्ग्रेस सँगसँगै प्रजातन्त्रको निम्ति लडेका पार्टी हुन् र काङ्ग्रेसलाई पनि अगुवाई गर्दै यो देशबाट 250 वर्षको राजतन्त्रलाई समाप्त गर्ने, त्यो अगुवाई गर्ने काम
यो देशका कम्युनिस्ट पार्टीहरूले गरेका हुन् र काङ्ग्रेसलाई पनि हामीले त्यसमा सँगै ल्याएका हौँ। त्यस कारण काङ्ग्रेस प्रतिपक्षमा बसे पनि उनलाई पनि हामी सँगै लान्छौँ, निषेध गर्दैनौँ, उसको अस्तित्वलाई हामी स्वीकार्दछौँ र सँगै सँगै नेपाली काङ्ग्रेसलाई पनि सँगै लगेर यो देशको निर्माण गर्ने अभियानमा नेकपा एमाले र माओवादी केन्द्रले अगुवाई गर्नेछ र त्यो अभियानमा तपाईँ सम्पूर्ण जनसमुदायको साथ सहयोग र समर्थन प्राप्त होस् म त्यो भन्न चाहन्छु। यही ताप्लेजुङको साँगु गाउँमा जन्मिएको हुँ, त्यहीँको धुले माटोमा कख लेखेर सिकेको हुँ, त्रिभुवन विश्वविद्यालयबाट मास्टर लेभलसम्म पढेँ, यो देशका 72-73 जिल्लाहरू घुमे, मलाई कर्णाली कस्तो छ त्यो बताइरहनु पर्दैन, मलाई थाहा छ, दार्चुला कस्तो छ हामीभन्दा विकट छ मलाई थाहा छ, दार्चुलामा भन्दै दार्चुलामा मात्रै झर्ने म 10 दिन पैदल हिँडेको छु, मुगुदेखि कालीकोट जाँदा झन्डै 3 दिन लगातार, बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म 3 दिन लगातार म हिँडेको छु कर्णालीको खोलाको त्यो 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 कुरा पनि मलाई थाहा छ, देशका तराई मधेसका समस्या मलाई थाहा छ, पहाडमा बस्ने मानिसहरूको समस्या मैले बुझेको छु, ताप्लेजुङका युवाहरूको समस्या मैले बुझेको छु जसको निम्ति रोजगारी चाहिन्छ, आज 40 लाख नेपाली युवा जो बाहिर छन् र त्यसमध्ये कति हजार मानिसहरू ताप्लेजुङबाट विदेशिएका छन्, आफ्नै जन्मथलोमा आफ्नै कर्मथलोमा सम्मानजनक काम पाउने युवाहरूको जुन चाहना हो ती कुरा मैले बुझेको छु, देश विदेश घुमेको छु, अमेरिकादेखि बेलायतसम्म, जापानदेखि चाइनासम्म झन्नै 25-30 देश घुमे होला, ती देशको सम्पन्नता मैले देखाएको छु, ती देश कसरी बने त्यसको अनुभव पनि मैले केही न केही लिएकै छु, र आज यिनै उकाली ओह्राली गर्दै नेकपा एमालेको केन्द्रीय सचिव पनि छु, ताप्लेजुङ जिल्लाबाट कुनै पनि पार्टीको केन्द्रीय स्तरमा सबभन्दा माथिल्लो तहमा पनि मै पुगेको छु, त्यस कारणले मैले प्राप्त गरेको यो अनुभवलाई तपाईँहरूको सेवामा लगाउने, तपाईँहरूप्रति समर्पित गर्ने र ताप्लेजुङवासीको हितमा मेरा अनुभवहरूलाई प्रयोग गर्ने त्यो उद्देश्यका साथ आज वाम प्रगतिशील गठबन्धनको साझा उम्मेदवारको रूपमा म आएको छु। मैले आफ्नो धेरै परिचय दिनु पर्दैन, त्यो लामो कागजमा पढ्नु होला, त्यहाँ पर्याप्त मैले लेखेर तपाईँलाई दिएको छु। त्यसैले हाम्रा यी प्रतिबद्धतासहित हामी चुनावी मैदानमा छौँ, जित्नेलाई भोट दिनुपर्छ, भोट खेर हाल्ने होइन, एमाले एक्लै नै जब 2 क्षेत्र जितिरहेको थियो, माओवादी समेत अब एकताबद्ध भएपछि जित्ने उम्मेद्वार को तपाईँले अनुमान गरि नै सक्नु भएको छ, त्यसैले एकपटक यो ताप्लेजुङको विकासको निम्ति यसको समृद्धिको निम्ति तपाईँहरूले मौका दिनुहुनेछ र अरू जनसमुदायलाई पनि त्यसको निम्ति तपाईँहरूले भन्नुहुनेछ, मलाई त्यो विश्वास छ कि तपाईँहरूको घर आँगनमा खुसियाली ल्याउने, ताप्लेजुङका जनताको अनुहारमा मुस्कान ल्याउने, हामी खुसी हुनुपर्छ, हामी हाँस्नुपर्छ, हामी जानी नजानी नाच्यौँ किनभने यो जिन्दगीको एउटा कुरा हो, नाच्नु पनि पर्छ किनभने नाचेपछि मान्छे धेरै बाँच्छ, जो धेरै नाच्छ त्यो धेरै बाँच्छ, घरमा पनि तपाईँ बिहान बिहानै उठेर नाचे हुन्छ आधा घन्टा, तपाईँको आयु अलिकति बढाइदिन्छ, त कमसेकम पनि तपाईँ दिनमा 1 घन्टा हाँस्नुहोस्, तपाईँको आयु बढ्छ, हाँस्नको निम्ति उपाय चाहियो नि त, त्यसको निम्ति तपाईँको जिन्दगी खुसी हुनुपर्छ, तपाईँको छोरो डक्टर भयो तपाईँ हाँस्नुहुन्छ, तपाईँको छोरो इन्जिनियर भयो तपाईँ हाँस्नुहुन्छ, तपाईँको छोरीले राम्रो पढिन् डक्टर इन्जिनियर भइन् तपाईँलाई त्योभन्दा बढी हाँसो कति बेला आउँछ, त्यही बेला आउँछ, तपाईँको घरमा बिहान खाने र बेलुका के खाने भन्ने समस्या छैन, आनन्दले खान पाउनुभएको छ, आनन्दले लाउन पाउनुभएको छ, राम्रो घरमा बस्न पाउनु भएको छ, राम्रोसित मजा घुम्न पाउनु भएको छ भने सबभन्दा जिन्दगीको मजा त्यही हो अनि हाँसिन्छ, हो त्यो अवस्था कसरी आउँछ, हामीले ल्याउने त्यो अवस्था हो, प्रत्येक नेपाली हाँस्नुपर्छ,
प्रत्येक नेपालीको मुहारमा मुस्कान आउनै पर्छ। त्यसो भयो भने मात्रै यो देश बन्न सक्छ। यिनै अभियानका साथ हामी तपाईँहरूसँग चुनावी मैदानमा आएका छौँ। चाक्सी भोटेका जनसमुदायले यो मौकालाई भरपूर सदुपयोग गर्नुहुनेछ र यो आम सभामा तपाईँहरू आउनुभयो, हाम्रा विचारहरू सुन्नुभयो, हामीलाई साथ दिनुभयो, ऐक्यबद्धता दिनुभयो। यसको निम्ति आयोजक दुवै पार्टीका साथीहरूलाई धन्यवाद दिन चाहन्छु र सबै जनसमुदाय धैर्यताका साथ बस्नुभएको छ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यस विद्यालयका प्रधानाध्यापक शिक्षक सबै साथीहरूलाई विद्यार्थीलाई समेत धन्यवाद दिन चाहन्छु र तपाईँहरूबाट तपाईँहरूको अमूल्य मतको अभिलाषा राख्दै म आफ्नो भनाइ पनि अन्त्य गर्न चाहन्छु। धन्यवाद। सेवायो। नमस्ते।